नेपालमै राम्रो रमुना किराले छ यो अटोमेटिक हिँड्ने गर्ने नै भन्छ अटोमेटिक ल्याब रिपोर्ट स्क्यान छ जुन चाहिँ हामीले जाँच गरिसकेपछि रिपोर्ट लिन लामो लाइन बस्नु पर्थ्यो भने त्यसलाई सर्वसाधारणलाई सर्वसुलभ र सहज तरिकाले कसरी वितरण गर्न सकिन्छ भनेर हामीले अलिकति यो होमवर्क गरेका छौँ। त्यो होमवर्क हामी टिम पास भएका छौँ। त्यसैको आज औपचारिक रूपमा हामीले छोटो मिठो उद्घाटन कार्यक्रम राखेका छौँ। हाम्रो सामु आजका प्रमुख नगर प्रमुख प्रहलाद सर्वोटाज्यू आइसक्नु भएको छ। हामी उपचारिक कार्यक्रम छोटो मिठो गर्न गइरहेका छौँ। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि त्यसै अस्पतालका अध्यक्ष तथा समाजसेवी गोपाल प्रसाद कार्यहरूलाई हार्दिक अनुरोध गर्दछु। यसै अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन ज्ञानलाई हार्दिक अनुरोध गर्दै पछि सम्पूर्णलाई स्वागत मन्तव्य पनि भन्ने हुन हार्दिक अनुरोध। यस कार्यक्रमका अध्यक्षज्यू प्रमुख अतिथिज्यूहरू लगायत मेरो यस अस्पताल अस्पतालका सम्पूर्ण सबैजना समस्या छन्। यो मेसिन आजको जुन यो मेन एजेन्डा रहेको छ यो मेसिनको बारेमा भन्नुपर्दाखेरि हामीलाई चाहिँ धेरै लामो समयदेखि चाहिँ अस्पतालमा मुख्य गरी कहाँ चाहिँ भिड भइरहेको छ, कहाँ चाहिँ सेवाग्राहीले सेवा लिन अप्ठ्यारो भइरहेको छ, धेरै समय कुर्नु परेको छ भन्ने कुराहरूलाई हामीले बिस्तारै क्रमिक रूपमा सुधार गर्दै छिटो छरिदो सेवा पाउने व्यवस्था मिलाउन चाहिँ हामी यो अस्पताल बग्लो रत्न अस्पताल चाहिँ सधैँ तत्पर रहेको छ। त्यसै गरेर हामीले यो एउटा भिड चाहिँ यो हाम्रो ल्याबको रिपोर्ट लिने लाइन चाहिँ एउटा भिडभाडको प्रमुख कारण रहेछ। अब त्यसलाई चाहिँ हाम्रो छरिदो कसरी गराउन सकिन्छ भनेर हामीले म्यान पावर लगायत ल्याबभित्रका कुराहरूबाट हामीले सकेसम्म त्यसलाई सुधार गर्ने प्रयास गर्यौँ र त्यसले पनि भिड केही हदसम्म त कम भयो है। तर त्यसले पनि हुने गरेको भिडले चाहिँ सेवाग्राहीलाई शास्ति दिने र त्यो बिचमा चाहिँ हाम्रा साथीहरूले चाहिँ नेपाल पब्लिक हेल्थ ल्याबोरेटरी एनपिएचएल काठमाडौँमा यस्तो खालको अवधारणा चाहिँ भएको कुराहरू चाहिँ सुझाव ल्याउनु र त्यसअनुसार हामीले स्थलगत भ्रमण पनि गऱ्यौँ क्या। त्यहाँ हेर्दाखेरि यस्तो खालको मेसिन हाम्रोमा भयो भने त हामीले त सेवाग्राहीलाई छरिदो सेवा दिन सकिने रहेछ भनेर चाहिँ त्यहाँबाट चाहिँ हामीले होइन यो मेसिन चाहिँ जसरी पनि हाम्रोमा राख्नुपर्छ, हामीले धेरै समय पर्ने अवस्था चाहिँ बन्द गर्नुपर्छ भनेर चाहिँ हामीले यो प्रोसेस सुरु गर्यौँ। यो प्रोसेस सुरु गरेको केही महिना लाग्यो। यो प्रोसेस ल्याउन किन केही महिना लाग्यो भन्दाखेरि नेपाल पब्लिक हेल्थ ल्याबोरेटरी बाहेक चाहिँ यो मेसिन राख्ने एक्सपिरियन्स कसैमा पनि छैन। यो हाम्रो मात्रै नभएर बागमती प्रदेशका अन्य अस्पतालहरू लगायतका धेरै ठाउँको लागि चाहिँ नौलो अभ्यास हो। त्यसकारण पनि केही समय लाग्यो र हामी अन्तत सफल भयौँ यो मेसिन ल्याउनलाई। अहिले हाम्रो प्रयोगशालामा ल्याबोरेटरी इन्फर्मेसन सिस्टम भनेर एलआइएस हामीले
हामीले डिजाइन गरेका छौँ र त्यो यसमा कनेक्टेड छ। प्रयोगशालामा रिपोर्ट त्यहाँबाट भेरिफाई भइसकेपछि, प्रयोगशाला कर्मीबाट रिपोर्ट भेरिफाई भइसकेपछि त्यो रिपोर्ट अटोमेटिकली यसबाट यो बारकोड रिडर छ, यहाँ बारकोड रिडरमा यस्तो खालको बिलमा देखिने यस्तो खालको बारकोड यहाँ स्क्यान गरिसकेपछि अटोमेटिकली रिपोर्ट यहाँ आउँछ। एउटा प्रिन्ट भन्ने एउटा खिचेपछि यहाँबाट चाहिँ रिपोर्ट डिस्पेन्स हुन्छ। त्यसरी चाहिँ सेवाग्राहीले धेरै लामो लाइन बस्नु नपरी आफ्नो सहजताको समयमा आएर छिट्टै धेरै समय पनि कुर्नु नपरी रिपोर्ट लिन पाउने हुँदाखेरि चाहिँ यसले सेवाग्राहीलाई धेरै नै सहज गराउनेछ भन्ने हामीले आशा गरेका छौँ। र यस्तै गरी सेवाग्राहीलाई सहज गराउनको लागि हाम्रो फार्मेसीको भिडभाड नियन्त्रणको लागि काउन्टर थप्ने लगायतका कुराहरू पनि हामी प्रयासरत छौँ, केही हदसम्म गरि पनि सक्यौँ र त्यसमा थप सहज बनाउनको लागि हामी प्रयासरत नै छौँ। र बकुलर रत्न अस्पताल सेवाग्राहीलाई गुणस्तरीय स्वास्थ्य सेवा दिन, छिटो छरितो सेवा दिन सधैँ नै प्रतिबद्ध नै छ र यस्ता कदमहरू, यस्ता नवप्रवर्तनका प्रयासहरू चाहिँ हामीले निरन्तर गरि नै रहनेछौँ। र त्यस्तै गरी हाम्रो अस्पतालमा भर्खर सुरु भएको म्यामोग्राफी सर्भिस छ, म्यामोग्राफी सर्भिसबाट पनि हाम्रो केही हदसम्म बिरामीहरूले सेवा लिइसक्नु भएको छ होइन। र म्यामोग्राफी सर्भिस भनेको चाहिँ हामीले सुरु गरेको नयाँ सर्भिसको बारेमा अलिकति फेरि जोड्न चाहेको, म्यामोग्राफी सर्भिस भनेको चाहिँ स्तन क्यान्सर लुकेर रहेको, बाहिर नदेखिने, गाँठागुठी पनि नदेखिएको अवस्थामा पनि स्क्रिनिङ गरेर स्तन क्यान्सरको प्रारम्भिक चरणमै पत्ता लगाउने विधि हो र यसबाट हाम्रो अस्पतालबाट स्तन क्यान्सर चाहिँ स्क्रिनिङ गरेर पत्ता लगाएर उपचार पनि भइसकेको छ। र यो सेवाबाट पनि स्तन क्यान्सरको स्क्रिनिङ गर्न छरितो छिटो प्रारम्भिक रूपमै प्रारम्भिक चरणमै स्तन क्यान्सरको डायग्नोज गरेर छिटो उपचार गर्न सेवाग्राहीलाई म प्रेरित पनि गर्न चाहन्छु। र यस्तै नवप्रवर्तनका कामहरू, नयाँ प्रयासहरू सेवाग्राहीलाई सजिलो गराउने, गुणस्तरीय सेवा दिने नयाँ प्रयासहरू हामीले जारी नै राख्नेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दै यो क्रममा यो मेसिन लगायतका विभिन्न प्रयासहरूमा सधैँ साथ दिनुहुने रत्न नगरपालिका, त्यस्तै हाम्रो जनसमुदाय, मिडियाकर्मी साथीहरू र मेरो अस्पतालका सम्पूर्ण टिमलाई म पुनः धन्यवाद दिँदै र यो कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्दै मेरा दुई शब्द यहाँ पुग्याउँछु। हस्त अब यस मेसिनको औपचारिक उद्घाटन गरिदिनु हुनका लागि एक दुईवटा कार्यक्रम हामीले छोटो छोटो राखेका छौँ। एउटा त जीवन काटेर उद्घाटन हुन्छ, कार्यक्रमका अध्यक्ष गरिने हुने आरण्य काका गोपाल शर्मा चाहिँ कार्यक्रम
यस्तै विशिष्ट अतिथि मेसु विशेषाप बुढाजीज्यू र सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू र पत्रकारहरू सबैलाई हाम्रो आदरणीय सभासद राजन दाई सबैलाई मेरो नमस्कार। वास्तवमा म आज एकदम ज्यादा नै खुसी छु। यो अटोमेटिक ल्याब उद्घाटन कार्यक्रम यस्तो खालको अटोमेटिक मेसिनहरू जो स्क्यानिङ गर्दै आफ्नो रिपोर्ट हेर्न दिन पाइने यो प्रविधि चाहिँ तपाईँको विदेशतिर थियो, गोबरी विदेश बजेर आएको मान्छे हाम्रो देशमा पहिले सुरु होला भनेर बस्ने म ब्याङ्कमा जाँदा कुपन ट्याक्त चाहिँ एउटा बटन थिच्यो, कुपन लिएर चाहिँ चार पाँचवटा चाहिँ त्यो काउन्टर हुन्थ्यो ट्याक्त यति नम्बर यति मानेर चाहिँ बोलाउँथ्यो क्या। त्यो सिस्टम नेपालमा पहिले होला एकदम भन्थे क्या, तर आज एकदम आफूले नै उद्घाटन गरेर यो अटोमेटिक सिस्टमबाट स्क्यानिङ गरेर जसरी हामीले कोड स्क्यानिङ गरेर पैसा ट्रान्सफर गर्छौँ त्यसरी नै आज रिपोर्ट यो लाइन लागेर मेरो रिपोर्ट कति आउँछ भनेर 200-300 लाइन लागेर बस्ने सिस्टम चाहिँ हटेको छ। यो धन्यवाद तपाईँको अस्पताललाई, विशेष गरी यहाँको टिमलाई, अध्यक्षज्यूलाई। यो वास्तवमा तपाईँलाई मैले एउटा के भन्छु भने स्थानीय सरकार हामी निर्वाचित भएर आइसकेपछि जनतालाई डेलिभर गर्ने कुरा जनतालाई दिने कुराहरू विषयमा नगरपालिका कहिले पनि पछाडि भएको छैन। त्यो माथि पनि स्वास्थ्य क्षेत्र यो हामीले नगर नगर प्रादेशिक अस्पताल भए तापनि हामीले आफ्नै अस्पताल छानेको छ र तपाईँहरूले समयले अहिलेसम्म गरिरहनु भएको कुनै पनि डिमान्डहरू तपाईँलाई अप्ठ्यारो परेको कुराहरूलाई नगरपालिकाले त्यस्तो गरेको बाहेस गरेको छैन। हामीले एम्बुलेन्स सञ्चालनको कुराहरू भए, सपानका कुराहरू भए, पार्किङको कुराहरू भए, बाटाघाटाको कुराहरू भए, पार्किङ लिज लिज्ने कुराहरू भए सबै नगरपालिका व्यवस्थान गरेको त्यो मेसुर साहबलाई थाहा छ, अध्यक्षज्यूलाई थाहा छ, होल टिममा थाहा छ। त्यो कारणले पनि एउटा यो जुन तपाईँको चाहिँ अटोमेटिक ल्याब स्क्यानिङ गरेर चाहिँ रिपोर्ट दिने एउटा मेसिन यहाँ आएको छ त्यो बागमती प्रदेशको पहिलो भन्ने मैले बुझेको छु र एकदम म धेरै खुसी छ। र सेवाग्राही जति पनि बिरामीहरूको लाइन लाग्नु पर्दैन, अब आफ्नो रिपोर्ट स्क्यानिङ गरेर प्रिन्ट गरेको घरमा आफ्नो रिपोर्ट लिन पाउँछ भने त्यो जतिको सहज र सहजता केही पनि छैन, किनभने समयको बचत होइन अब दुःख कष्टको बचत हरेक कुराको बचत भएको कारणले गर्दा पनि यस्तो खालको मेसिनहरू आवश्यकता परे अनुसार तपाईँहरूले लिखितमा अलिक ढिला भयो त अझै तैपनि ढिला भएको छैन, मन भयो भने ढिला हुँदैन। त्यो कारणले पनि तपाईँले लेखेर पठाउनुहोस्, तपाईँले प्रपोजल मार्फत नगरपालिकामा आउनुहोस्, अफिसियली डकुमेन्ट लिएर चाहिँ तपाईँले माग्नुभयो भने तपाईँले अब हामीलाई आवश्यकता अनुसारको चाहिँ क्षमता अनुसारको चाहिने नगरपालिका सक्ने खालको यस्ता खालको चाहिँ यो अटोमेटिक स्क्यानिङ गरेर चाहिँ लिने खालको चाहिँ डकुमेन्ट लिने खालको त्यो ल्याब रिपोर्टको के भन्छ यसलाई अटोमेटिक ल्याब मिसिन यो यस्तो खालको चाहिँ तपाईँलाई चाहियो भने भन्नुहोस् र धेरै कुरा डिमान्ड त छ भन्ने मैले सुनेको छु। तर बक्लोर अस्पताललाई चाहिँ रत्नगर नगरपालिकाले दिने कुराहरूमा चाहिँ यो विशेष गरेर चाहिँ यही नगरपालिकाको चाहिँ नागरिक सेवा लिने ठाउँ हो, यो हाम्रो पनि दायित्व रहन्छ, विशेष गरेर स्वास्थ्य शिक्षामा त्यो दायित्व रहने भएको कारणले बक्लोर अस्पतालले गरेको चाहिँ आफ्नो आवश्यकता अनुसार परेको कुनै पनि दुःख कष्ट छ भने तपाईँले भन्नुहोस् त्यो दिन तयार छु भन्दै यो अब यहाँ धेरै भाषण गर्नेहरूलाई यो रिपोर्ट लिने पनि यहाँ भिडमा होला र दैनिक 1000 बढीजना चाहिँ पेसेन्टहरू यहाँ आउनुहुन्छ, आफ्नो सब उपचार गर्नुहुन्छ। आज राम्रो भएको छ, सानो ठाउँ भएको छ। मैले अस्ति पनि स्वास्थ्य मन्त्रीसँगै स्वास्थ्य मन्त्री आउँदा बोलेको थिएँ, पति भएको आउनु बोलेको थिएँ। तपाईँले जग्गाको कुरा विशेष गरेर धेरै इम्पोर्टेन्ट जग्गाको कुरो काका तपाईँ एउटा तपाईँको पालामा जग्गा बोक्लो अस्पतालले चाहिँ तपाईँको सुनिश्चित गरेर ठाउँ एउटा तपाईँहरू चाहिँ पक्का गर्नुभयो भने भोलि भवन त्यहाँ मेजर अपरेसनहरू त्यहाँ लाने सानसानो चाहिँ सेवा के अरे चाहिँ पेसेन्टहरूले यहाँ उपचार गर्ने खालको चाहिँ प्रविधि भयो भने त्यो भिडभाड पनि अलिक कम हुन्छ। त्यो कारणले पनि तपाईँ तत्कालीन लेखि पठाउनु, हामीले ठाउँ हेरिरहेका छौँ। अब अस्पताल भनेको सर्नु हुनुपर्छ भने छैन, अब तपाईँको चाहिँ पूर्व पश्चिमको चाहिँ भटपुना आउनु सक्छ भने यहीँबाट चाहिँ थोरै भित्र पनि जानुपर्छ, त्यो सबै बजारीकरण भइसक्यो। त्यो कारणले पनि बक्लो अस्पतालले पनि अब जग्गाको व्यवस्था नगरपालिकाले गरिदिन्छ र भौतिक संरचना चाहिँ तत्त ठाउँबाट मागेर भए पनि एउटा ठुलो भुलुमा जानुपर्छ, त्यति सानो यो जग्गामा बसेर हुँदैन। अब यहाँ पार्किङको समस्या छ, यो भिडभाडको समस्या छ, यहाँ जताततै बिल्डिङ भयो भने त्यसले चाहिँ राम्रो देखेर अलिक खुल्ला क्षेत्र हुनुपर्छ, हस्पिटल भनेको खुल्ला क्षेत्र हुनुपर्छ। त्यही भएर पनि तपाईँहरूले आफ्नो अफिसियली प्रक्रिया कुरा तपाईँ आउनुभयो भने डिमान्ड गर्नुभयो भने तपाईँले मागेको र हुन्छ हुन्न भन्न तपाईँ लाग्दैन हुन्छ नै। त्यही भएर पनि मेरो छोटो मतलब हेर्नु आउँदा यस्ता खालका चाहिँ प्रविधिसँग जोडिएर अलिक राम्रो राम्रा मिसिनहरू के आउने हो त्यो त म प्राविधिक डक्टर होइन होइन मलाई थाहा हुँदैन, हिजो आए पनि राम्रो चिज आओस् भन्ने मेरो छोटो मतलब हेर्नु आउँछ। राम्रो नमस्ते, हुन्छ, धन्यवाद है। पक्कै पनि उहाँले भने जस्तै हामीले धेरै महत्त्वाकाङ्क्षी चाहिँ हुनुहुँदैन, हामीलाई जस्ट एकदम जेन्युइन आवश्यकै मात्रै कुराहरू हामीले गर्ने हो। हामीले अब यसको केही समय हामीले हेर्छौँ सुविधा कस्तो आउँछ र यहाँ पनि भेटघाट गर्यो भने हाम्रो दिनको अहिलेसम्मको एउटा महत्त्वाकाङ्क्षा एउटा कुनामा रोकेको छ, पल्लो बिल्डिङमा पनि एउटा राख्न सकियो भने यता यहाँ बिरामी जति सबै ल्याइन्छ, यहाँ ओपिडी छ, 5-7 ओडा ओपिडी ल्याइन्छ,
Thank you.